गाउँघर हाम्रो संस्कृति अनि हाम्रो आफ्नो परिचय सधैँ चाहिँ नेपालका विभिन्न ठाउँ अनि त्यस ठाउँमा लुकेर बसेका प्रतिभा तथा त्यस ठाउँको रीतिरिवाज र संस्कृतिको बारेमा परिचय गराउने क्रममा यस पटक भने हामीले नेपालको अति विकट तथा अति रमणीय कर्णाली प्रदेशतर्फ हजुरलाई लिएर जाँदैछौँ। करिब एक दशक अगाडि सुरुवात गरिएको यो यात्रामा हजुरलाई रोमाञ्चित बनाउन सफल हुनेछौँ भन्ने हामीले आशा गरेका छौँ। पत्रकार ज्योति देवकोटाको पहलमा कर्णाली राजमार्गको विषयमा वृत्तचित्र बनाउनको लागि हामी काठमाडौँबाट नेपालगञ्ज उड्यौँ। नेपालगञ्जबाट सुर्खेत हुँदै कालीकोटको बस समात्यौँ, तर पहिरोले बाटो रोक्यो। यात्रु तथा बसका स्टाफहरूको करिब 2 घन्टाको प्रयासपछि बाटो खुल्यो। अहिले धक्कै दैलेखको सेफ्टी पुगेपछि पुनः अर्को पहिरोले बाटो रोक्यो।
आज यहीँ बास बस्नुपर्ने भयो। नजिकै सानो होटल भएकोले जसोतसो चाउचाउ उमालेर खाइयो। कोही भने सडकमा नै हेडलाइट बालेर खाना बनाएर खाए। भोलिपल्ट बिहानैबाट पहिरो हटाउने कार्य सुरु भयो र बल्ल तल्ल बाटो खुल्यो। टुनी बगर पुगेपछि गाडी नजाने भयो र हामी पैदल हिँड्न थाल्यौँ। भर्खरै ट्र्याक खोलेको बाटोमा हामी दृश्यावलोकन गर्दै हिँड्यौँ। करिब 5 घन्टाको हिँडाइपछि खिड्की जिउला पुगियो र आजको बास त्यहीँ भयो। भोलिपल्ट बिहानैबाट यात्रा सुरु भयो। माथिबाट झर्ना र तल उर्लेको कर्णाली, यात्रा रोमाञ्चक भइरहेको थियो। पारिपट्टि हुम्ला जाने परम्परागत गोरेटो
कहाली लाग्दो थियो। अझै पनि मानिसहरू गुफामा पनि बस्दा रहेछन्। बल्ल मानम बजार देखियो। तिला नदीको किनारमा थुप्रै पानी घट्टाहरू रहेछ। मम्मका सन्तानदेखि पाँच पाण्डुवाको नाउँ भनेर राखिएको छ। पाँच पाण्डुवा त्योभन्दा त्यस बेलाका मलाई मम्मको सन्तानको यो शिला हो। यो यसको लागि एउटा गीत पनि के भन्दछन् भने, मानमा राम्रा पञ्चदेउल कर्पू राम्रा नाव भनेर हाम्रो भनेको छ। हजुर दर्शकवृन्द, आज हामीले हजुरहरूलाई कर्णाली प्रदेशको सैर गरायौँ। हजुरहरूलाई आजको हाम्रो यो कर्णालीको यात्रा कस्तो लाग्यो त? पक्कै पनि हाम्रो यो कर्णालीको यात्रा भने जारी नै रहनेछ र बाँकी यात्रा भने नेक्स्ट पार्टमा हामी देखाउने नै छौँ। आजको लागि यति नै। पक्कै पनि हाम्रो च्यानल हाम्रो गाउँघरलाई लाइक, सेयर अनि सब्सक्राइब गरी बेल बटन थिच्न नबिर्सिनुहोला। नमस्ते।